प्रधान न्यायाधीश किन राजीनामा दिन तयार हुनुहुन्छ? एकजनाको त रहेछ केही केही कुन कुन वस्तुका लेनदेन कस्ता कस्ता भए, वस्तुका लेनदेन भए कि पदका लेनदेन भए कि अरू के का लेनदेन भए, अब हामी त देख्दैनौँ नि, सर्प खुट्टा सर्पले देख्छ, श्रीमानजीहरूले भनेपछि नै हामीले थाहा पायौँ लेनदेन भएको रहेछ। एउटा कुरा के हो भने लेनदेन भएकै होइन, नेपाली कङ्ग्रेसको कोटाबाट एउटा कङ्ग्रेस बाहेकको राजनीतिक नेता, कङ्ग्रेस बाहेकको राजनीतिक नेताले भन्नुभयो यो कङ्ग्रेसको कोटाबाट उहाँलाई नियुक्त गरेको हो, प्रधान न्यायाधीशसँग कुनै लेनदेन भएको छैन। अब महाभियोग वरिष्ठ अधिवक्ताजीहरू, बारका अध्यक्षज्यूहरू, तपाईँहरूको महाभियोग दर्ता हुन्छ कसरी? दर्तै हुँदैन महाभियोग, भनिराख्नु भएको छ त श्रीमान चोलेन्द्रजीको हो, कुनै गल्ती छैन, उहाँले त कङ्ग्रेसको मान्छे पो, कङ्ग्रेसले कङ्ग्रेसको प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्ति गरौँ, आफ्नो कार्यकर्ता त अनि कहाँ भएको छ भन्छ, अर्को पार्टीकोले भन्नुहुन्छ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजी त्यही भनिरहनु भएको छ, चोलेन्द्र शमशेरजीले त होइन, त्यो त हाम्रो कार्यकर्ता हामीले नियुक्त गरे, उहाँले किन राजीनामा गर्नुभयो फेरि? एउटा कम्प्लेक्स, उहाँले किन राजीनामा गर्नुभयो त? थिएन भने त कङ्ग्रेसको कोटाबाट भएदेखि त। त्यसर्थ म चाहन्छु साँच्चै न्यायालयलाई स्वतन्त्र, निष्पक्ष, न्यायिक मर्यादा सहितको स्वच्छ न्यायालय बनाऊ, मनदेखि, खालि लिप सर्भिस ल्याउँदैन। तपाईँ हामी सबै मनदेखि डेमोक्रेसीको राज्यको एउटा अङ्ग न्यायालय, जसलाई औँलो ठड्याउन पाइँदैन, व्यवस्थापिकालाई औँलो ठड्याउन पाइन्छ, कार्यपालिकालाई पाइन्छ, न्यायपालिकालाई पाइँदैन, केही भन्न पाइँदैन, अहिले पो आउट अफ द ट्र्याक गरेर बोल्ने बोलिने कुरा भएको छ त, यो पनि आउट अफ द ट्र्याक हो। तर यो कुरा त अब त्यस्तो ठाउँ नि, त्यस्तो ठाउँ स्वेच्छाचारी भएपछि त डेमोक्रेसी भन्ने कुरा कहाँ रहन्छ? बिचौलियाको कुरो, किनबेचको कुरो, लेनदेनको कुरो, बार्टर सिस्टमको कुरो, यी सबै कुरा होलान्, सबै कुरा होला। त्यही मुद्दा फैसला गर्दा, जुन मुद्दा फैसला गर्दा लेनदेन गरेर त्यत्रो गुण लगाइएको थियो, त्यो फैसला ड्राफ्ट गर्दा श्रीमानजी त भन्नुहुन्छ यो त के भने संविधान बमोजिम गर्न नसकिने भएको हुनाले संविधानभन्दा बाहिर गएर गर्नु परेको, त इमेल पठाउनुहुन्छ आफ्नो साथीहरूलाई, उहाँ त सम्झाइराख्नु भएको छ हामीले के गरेका थियौँ, याद राख है त्यो बचाऊ भनेर। यो कुरा कति कति न्यायिक छ, कति मोरल छ? त्यसर्थ मैले कसैको डिफेन्ड गर्नु पनि छैन, कसैको विरोध गर्नु पनि छैन, किन म कुनै व्यक्तिका लागि जीवन समर्पण गरेर आएको मान्छे पनि होइन, मलाई कुनै नाफा लिनु पनि छैन, कुनै केही लिनु दिनु पनि छैन।